भगवान गीता का अनुसार जीवन सहकार हुने सम्भावना हुन्छ नि चाहेर के पनि हुँदैन यहाँ समयले चाहनु पर्यो भगवानले चाहनु पर्यो आउँदै हुन्छ साथी एक मिनट यो धेरै वर्ष सिनेमा नगरे बिचमा ग्याप हुनुहुन्छ र म्युजिक भिडियोमा देख्नु भयो एकदमै यसपालि अलिकति अनुभव बताएन यो त हिमालदेखि पहाडसम्म धेरै लामो यात्रा गर्नुभएको जस्तो छ कस्तो रह्यो यो म्युजिक भिडियो राम्रो यात्रा भयो रमाइलो भयो एक त यसको डिरेक्टर हुनुहुन्छ आकाश अधिकारी होइन एक किसिमले म अभिभावकको रूपमा पनि लिन्छु उहाँलाई त्यो कारणले गर्दाखेरि पनि मलाई फ्यामिलीसँग राम्रो बोर्डिङ छ बाँकी गाउँ ठाउँ होइन विभिन्न ठाउँमा गएर हामीले स्थलमा गएर सुटिङ गऱ्यौँ त्यो कारणले गर्दाखेरि एकदम रमाइलो तरिकाले सकिएको थियो लाइक मलाई लाग्छ कि मैले सुटिङ गरिरहेको छु भन्ने कुरा नै फिल भएन मलाई त्यो दौडानमा त्यो दिन गर्दाखेरि चाहिँ त्यो तराईदेखि हिमालसम्म पुग्नु भएको यसमा कहाँ कहाँ पुग्नु भयो जहाँ जहाँ देखाएको छ त्यही त्यही पुगेको यो ठाउँ पर्टिकुलर भन्दाखेरि पनि जुन जुन गानाले मागेको छ गीतले मागेको छ त्यो पुग्नुभएको छ जस्तो लाग्छ मलाई रारा पनि पुग्नु भयो गएर है कस्तो र अनुभव अलिकति बताउनु न हजुर कस्तो र अनुभव अलिकति बताउनु न चिसो ठाउँ होइन रमाइलो फिल भयो काम गर्दाखेरि सधैँ रमाउने खुसी हुने मान्छे म जहाँ जाँदाखेरि पनि रमाइलो अहिले फिल्मको यो तिर्खा चाहिँ म्युजिक हुडेर मेटिरहेको कलाकारहरूले होइन म चाहिँ अब हुन्छ नि भाग्यमान सम्झिन्छु कि यो पेन्डामिकमा पनि मैले फिल्म गर्ने मौका पाएँ आफ्नो स्वदेशी नभएर विदेशी फिल्महरू मैले गरेँ त्यो कारणले गर्दाखेरि बरु म्युजिक भिडियोमा मैले त्यति यसपालि मैले काम गर्न पाइनँ जस्तो पछिल्लोसम्म तिजको लहर एकदमै गइरहेको थियो गीतहरू त्यत्तिकै आइरहेको थियो मैले तिजको गीतहरू गर्न पाइनँ त्यति साह्रो फिल्मको कारणले गर्दाखेरि त्यो कारणले गर्दा म फिल्ममै व्यस्त भएँ र अब म्युजिक भिडियोको यो चाहिँ अलिक अगाडि नै सुटिङ भएको थियो अलिकति पछाडि रिलिज भयो त्यतिखेर चाहिँ म मुभी नै गरिरहेको थिएँ होला सायद यो गीत जब सुटिङ भएको थियो यो पेन्डामिकले गर्दाखेरि मलाई चाहिँ जे होस् विदेशी फिल्महरूबाट अलिकति सहज भयो ब्रिफ गरिदिनु कुन टाइम लास्ट टाइम के गर्नु भएको कुन चाहिँ सिनेमा गर्नु भएको विदेशी सिनेमाहरू लास्ट टाइम मैले हिन्दी भोजपुरी इन्डियामा गएर माही भन्ने चलचित्र गरेको थिएँ कति धेरै भएको छैन दुई हप्ता मात्रै भयो लास्ट टाइम पनि म सुटिङमै थिएँ व्यस्तै थिएँ त्यही हो तपाईँले सिनेमा गर्ने कुरो चलिरहेको थियो बिचमा व्यापक लागिरहनु भएको थियो के भइरहेछ त्यो चाहिँ कहाँ पुगेर सिनेमा भन्दाखेरि पनि सिरिज गर्ने कुरा गरेको थिएँ मैले श्रीमद् भगवद्गीता त्यसको काम भइरहेको छ बिचमा अलिकति त्यस्तै खालको प्रब्लमहरू आएर पारिवारिक के हुन्छ नि प्रब्लमहरू आएर चाहिँ हामीले त्यो कामलाई अगाडि बढाउन सकिरहेको थिएनौँ अब स्टार्ट भएको छ म्युजिकहरूको काम भइरहेछ गीतहरूको काम भइरहेको छ सडेन्ली हामी गीतलाई अगाडि ल्याउँदै अनि सुटिङको लागि हामी अगाडि बढ्ने कोसिसमा छौँ सुन्नु त नेताजी सिनेमा मेकिङ सँगसँगै पारिवारिक सम्बन्धमा जोडिने तयारी हुनुहुन्छ भन्ने कुरो पनि आइरहेको थियो बिचमा व्यापक गसिपहरू पनि पढ्न पाइरहेको थियो यहाँले पनि पारिवारिक कुरा जोड्नु खास के थियो पारिवारिक कुरा चाहिँ पारिवारिक कुरा अब यत्रो पेन्डामिक भयो कोरोना होइन र म आफै कोरोना सङ्क्रमित थिएँ मेरो बुवा मेरो भाइ मेरो सहकर्मी साथीहरू धेरैजना सङ्क्रमित भए र जोसँग मैले चाहिँ कन्टिन्यू सँगै हिसाबले काम गर्छु एउटा पार्टनरको रूपमा काम गर्छु भनेर लागेको थियो उहाँको घरमा पनि त्यस्तै खालको प्रब्लमहरू आइपुग्यो यो पेन्डामिकमा धेरै कुराहरू झेल्नु पऱ्यो त्यो कारणले गर्दा कुनै पनि प्रोजेक्ट हामीले अगाडि बढाउन सकेनौँ सँगै सिनेमा गर्ने पनि चर्चा थियो सिनेमा त भन्दिनँ म तर धेरै प्रोजेक्टहरू यस्ता छन् विशेष गरी हामीले पोइन्ट गरेको चाहिँ छोएको चाहिँ धार्मिक धेरै जस्ता यस्ता प्रोजेक्टहरू छन् जो हामी सँगै गर्दैछौँ यहाँले सहकारी गर्छौँ भन्नुभयो जीवन त सहकारी भन्नु खोज्नु भयो कि सिनेमा मात्र सहकारी अहिलेसम्म त सिनेमाकै सहकारी भगवान् गीताको अनुसार जीवन सहकारी हुने सम्भावना चाहेर केही पनि हुँदैन यहाँ समयले चाहनु पर्यो भगवान्ले चाहनु पर्यो
त्यही पनि त नि अनुमानहरु हुन्छ नि एउटा सम्भावना अनुमान केही पनि गरेको छैन अहिले एउटा हुन्छ नि कामको मात्र सहयात्री छौ हामी हैन जति सुकै गसिप आए पनि जति सुकै जेसुकै न्यूजहरु आए पनि जजले जे भने पनि उहाँले भन्नु पनि स्वाभाविक हो देखेको अनुसारले तर त्यो चीजले हामीले चाहिँ अलिकति ब्याक राखेर अरु कुरालाई चाहिँ हुन्छ नि इम्पोर्टेन्स दिएर हामी आफ्नो काममा मात्र अगाडि बढिरा छौ भगवत गीता निर्माण गर्न लाग्नुको कारण चाहिँ के थियो सिनेमामा लागिरहनु भएको छ अभिनय गर्नु भएको छ फिल्म पाइरहनु भएको छ एक्टिङ गरिरहनु भएको छ प्रोड्युसर लाग्नुको कारण हैन यस्तो हुन्छ एज अ कलाकार सबैले सबैले आफ्नो तरिकाले गरिराख्नु पाउँछ हैन म भन्दा सिनियर यति चलचित्रकर्मीहरू हुनुहुन्छ कि जसले फिल्म बनाउनु भएको छ अनि चाहिँ भिडियो गर्नु भएको छ अनि प्रोजेक्ट गर्नु भएको छ तर धार्मिक प्रति त्यति कसैको चासो छैन इन्ट्रेस्ट नै छैन हैन आज पनि हामी आध्यात्मिकको कुरा गरौँ धार्मिक सिरियलको कुरा गरौँ या धार्मिक गीतको कुरा गरौँ अहिले पनि हामी छिमेकी चलचित्र हेरेर छिमेकी सिरिजहरू हेरेर छिमेकी गीतहरू सुनेर भजनहरू सुनेर हामी चित्त बुझाउँछौँ भनेपछि नेपालमा हामीले त्यति साह्रो केही पनि उपलब्धि गर्न सकेका छैनौँ आध्यात्मिक पाटोलाई लिएर होइन त्यही योजनामा हामीले सल्लाह गऱ्यौँ हामी अब म आध्यात्मिक भएको कारणले गर्दाखेरि पनि अब चाहिँ यही पाटोलाई अप्नाऊ न त्यसको मतलब यो होइन कि म कमर्सियल फिल्म गर्दिनँ या कमर्सियल फिल्म खेल्दिनँ होइन त्यसको मतलब त्यो होइन तर यो यो प्रोजेक्टमा मेरो लगाव छ आध्यात्मिक पाटोपट्टि मेरो लगाव छ त्यो कारणले गर्दाखेरि हामीले डिसाइड गऱ्यौँ कि नेपालमा पनि धार्मिक सिरिज धार्मिक भजनहरू गीतहरू चाहिँ एउटा लेभलको बन्छ भन्ने एउटा प्रुफ गरौँ भनेर मात्र हामी अगाडि सरेको छौँ हेरौँ अब सकेसम्म कोसिस गर्नेछौँ राम्रो गर्ने पछिल्लो समय यहाँका बाणीहरू एउटा सिनेमा उद्योगको एउटा चाहिँ माताको जस्तो एउटा चाहिँ एउटा राम्रो आइरहेछ कतिले त फिल्मको माता पनि भन्न थालिसकेका छन् यो यो भगवत गीता निर्माणको तयारी हो कि यो पहिलेदेखि नै थियो यो चाहिँ प्रवचन यसरी आइरहनु धारावाहिक आमा भन्ने शब्द हेर्नु है माता भन्ने शब्द जतै त्यतिकै पाइँदैन धेरै ठुलो कुरा हो कि त कसै कुनै शिशुलाई जन्म दिएर आमा भन्ने एउटा फुलफिल प्राप्त हुन्छ या त कसैले भनिदिएर आमा भन्ने एउटा शब्द धेरै उच्च महान माता भन्ने शब्द त्यो चिजलाई म एप्रिसिएट गर्छु र लाग्छ कि अब होला मैले बोलेका कुराहरू कसैलाई प्रभाव पर्ला मैले बोलेका वाणीहरूले कसैलाई राम्रो लाग्ला त्यो चिज त्यो मैले बोलेका चिजहरूमा गाइड गर्नुहुन्छ कतिजनाले होइन मन पराउनुहुन्छ त्यो चिजलाई त राम्रै जस्तो लाग्छ मलाई जे चिज म बोल्छु जे शब्द मैले बोल्छु सबैले चाहिँ एउटा हुन्छ नि गाइडलाइनको हिसाबले मलाई दिनुहुन्छ त्यो चिज राम्रै होइन र यो पनि सही नै हो बिचबाट गसिमा आएर हामी बर्थडेमा औँठी सार्नु भयो भनेर खास त्यो के होला थियो हरियरसँग इङ्गेजमेन्ट पनि भयो भन्ने कुरा पनि आइरहेको छ टाइटल अनुसार के भन्न चाहनुहुन्छ तपाईँ यस्तो सिचुएसनमा यस्तो माहौलमा जस्तो घरमा चाहिँ बुवा बित्नु भएको छ होइन त्यो चिज गसिपले कहिलेकाहीँ मन चित्त दुख्छ कहिलेकाहीँ साँच्चै चित्त दुख्छ किनभने रमाइलोको पाटो लिने छुट्टै कुरा हो तर घरमा कुनै हिसाबले कस्तो एक्सिडेन्ट भएको छ कि पुरानै सबैले एकचोटि बुझ्नु पाएर राम्रो जस्तो औँठी साटा साट त्यस्तो केही पनि होइन होइन कसैले एउटा साथीको हिसाबले या कसैले एउटा जन्मदिन शुभकामनाको हिसाबले कसैले गिफ्ट दिन्छ भने त्यो कुरालाई सुन्नु मानेर चाहिँ इङ्ग्लिसमै नै भन्न चाहिँ सम्झेन त्यो समाचारदेखि दुःखी हुन्छ त्यसो दुःखी त्यस्तो दुःखी होइन तर हुन्छ नि त अरू बेलाको जस्तो सिचुएसन भएको भए हामीले रमाइलो तरिकाले हामीलाई यसलाई एडजस्ट गर्न सक्छौँ तर यो सिचुएसन अहिले न उहाँको लागि ठिक छ न मेरो लागि ठिक छ त्यो कारणले गर्दाखेरि अलिकति कता कता छ राष्ट्रिय टेलिभिजनबाट त्यस्ता चिजहरू आउनु चाहिँ त्यो त धेरै दर्शकहरूले त होइन राष्ट्रिय टेलिभिजनबाट भन्दाखेरि पनि कुनै युट्युबबाट भन्दाखेरि जेबाट आओस् होइन मैले त्यो चिजलाई चाहिँ नकारात्मक हिसाबले सोचेको होइन तर धेरै गसिपहरू बन्न थालेँ त्यो कारणले मैले पोइन्ट आउट गरेकोमा कहिले आउनु सक्छ भगवत गीता यहाँ भगवत गीता अब कहिले आउन सक्छ भगवत गीता अब म्युजिकको काम गर्दैछ हामी एक एक महिनाभित्रमा हामी म्युजिक अनाउन्स गरेर चाहिँ हामीले रिलिज गर्छौँ किनभने भगवत गीता भनेकै कृष्णले गाएको गीत त्यो कारणले गर्दा गीतको धेरै इम्पोर्टेन्स छ पहिला गीत चाहिँ जनसमूहको समूहको चाहिँ दिमाग र मनमा चाहिँ इस्टाब्लिस गराउन सक्यो भने भोलि सिरिज पनि त्यही किसिमले इस्टाब्लिस हुन्छ भनेर हामीले अहिले गीतलाई फोकस गरेर पर्टिकुलर कुनै च्यानल जोडिनु हुन्छ यसको लागि पर्टिकुलरै कुनै च्यानलबाट आउँदैछ जोडिनु भएको छ कि अहिलेसम्म च्यानल फाइनल भइसकेको छैन जोडिँदैछ